सब बच्चे हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN-बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। गीता चिमोरियासँगै राजन रुचालको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2077 साल मङ्सिर 22 गते सोमबार डिसेम्बर 7 तारिक सन् 2020 नेपाल सम्वत 1141 मार्ग कृष्ण पक्षको सप्तमी तिथि। आज अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। नेकपा विवाद स्थायी कमिटीमा प्रवेश, प्रचण्डले प्रस्ताव फिर्ता नलिएसम्म बैठकमा नजाने भन्दै ओलीको पत्र। फिर्ता नलिने प्रचण्डको अडान, मिलनबिन्दु स्थायी कमिटीबाटै खोजिने। कोरोना उपचारमा दोहोरो शुल्क नलिन अस्पतालहरूलाई स्वास्थ्य मन्त्रालयको आग्रह। सामाजिक सुरक्षा कोषको कार्यविधि संशोधन हुँदै शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्नेलाई कारबाहीका लागि सिफारिस। कृषि क्षेत्रमा 27 वटा बैंकले 5 अर्ब लगानी गर्नै पर्ने, निजामती कर्मचारीको बिमा सरकारले गरिदिने, योगदानको मूल्याङ्कन नभएको भन्दै स्वास्थ्य स्वयंसेविकाहरूको गुनासो। किसानको भारत बन्दप्रति विपक्षीहरूको समर्थन, चुनावी नतिजा उल्ट्याउन ट्रम्पको दबाव, अझै भएन बेलायत EU व्यापार सम्झौता। र अस्ट्रेलिया विरुद्धको T20 सिरिज भारतलाई इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुल, टोटेनहम र लेस्टरको जित। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सुरुमा नेकपा स्थायी कमिटी बैठक सम्बन्धी प्रसङ्ग। सत्तारूढ दल नेकपामा शक्ति सङ्घर्षले पार्टी एकता धर्मराइरहेका बेला एक अध्यक्ष बिनै स्थायी कमिटी बैठक सुरु भएको छ। प्रधानमन्त्री एवं अध्यक्ष KP शर्मा ओलीको अनुपस्थितिमै हिजो बैठक बसेको हो, तर ओलीले पत्र पठाएर आफ्नो अनुपस्थितिको कारण खुलाउनु भएको छ। अर्का अध्यक्ष पुष्पकमल दाहालको प्रस्तावले पार्टीभित्र हुने स्वस्थ र मर्यादित छलफलको सम्पूर्ण सीमा भत्काएर पार्टीभित्रको नीतिगत बहसलाई शत्रुतापूर्ण अवरोध अन्तर्विरोधमा पुर्याएको र त्यस्तो प्रस्तावलाई आफूले खारेज गरिसकेकाले बैठकमा त्यही विषयमा छलफलका लागि आउन आफू असमर्थ रहेको पत्र ओलीले पठाउनु भएको हो। ओली बिनाको बैठकमा अर्का अध्यक्ष दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल लगायतलाई कुनै गम्भीर निर्णय लिन अप्ठ्यारो देखिने टिप्पणीहरू भइरहेका छन्। तापनि बहुमत र अल्पमतको प्रक्रियामा पार्टीलाई धकेल्ने गरी स्थायी कमिटी बैठक पार्टी कार्यालयमा सुरु भएको हो। ओलीले दाहालको पत्र फिर्ता लिनुपर्ने, आफ्नो मान्यता अझै यथावत रहेको भन्दै स्थायी कमिटी सदस्यलाई पत्र लेखिरहँदा पनि दाहालले भने आफ्नो प्रस्ताव फिर्ता नहुने अडान बैठकमा राख्नु भएको छ। तर बैठक एक साता रोकेर दाहालले ओलीसँग संवादका लागि ठाउँ भने राख्नु भएको छ। पार्टी नेतृत्व परिवर्तनका लागि 4 महिना कुर्न नसक्ने र प्रधानमन्त्री बन्न नयाँ जनादेश पर्खिन नसक्ने सोचका कारण सिर्जित यस सङ्कटले सकारात्मक निकास पाओस् भन्ने शुभेच्छा ओलीले प्रकट गर्नु भएको छ। ओलीको प्रत्युत्तर नै अन्तर्विरोधको कडी हो। प्रचण्डले भन्नुभएको छ, सचिवालय बैठकको छलफलमा भाग लिएपछि यहाँ आउन भन्न मिल्दैन उहाँको टिप्पणी छ। तर स्थायी कमिटीले पार्टीभित्रको विवाद समाधानका लागि मिलन बिन्दु खोज्ने नेता देवेन्द्र पौडेलले CIN-सँगको कुराकानीमा बताउनुभयो। स्थायी कमिटीमा त्यो पत्रबारे निर्णय गरौँ भनेर कुनै प्रस्ताव छैन। उहाँको आशय त्यो पत्रमा प्रकट भएको थियो। सकेसम्म चाहिँ दुईटै प्रस्तावलाई स्थगन गरेर नयाँमा जाउँ भन्ने खालको चाहिँ प्रधानमन्त्रीको आशय भएको हामीले बुझ्यौँ। त्यसो भएर त्यो आशयलाई बुझेर नै स्थायी कमिटीको बैठक कन्टिन्यू नगरेर हामी 28 गते बस्ने गरी यो बीचमा चाहिँ यी दुवै पत्रहरू, यसको निकास, प्रधानमन्त्रीलाई पनि बैठकमा सहभागी बनाउने वातावरण, दुई अध्यक्ष बीचको चाहिँ संवादको पुनः सुरुवात, त्यसको निम्ति समय चाहिएको भएर 28 गते बस्ने निर्णय गरेको। तर अर्कोतिर चाहिँ दुवै अध्यक्षको आरोप पत्र पनि त तपाईहरुलाई बाँडिएको छ नि, होइन? त्यो औपचारिक बैठककै रूपमा आयोजना भएको बैठकमा त्यो पत्रहरू बाँडिए।
उहाँले पनि त्यो बैठकलाई मान्यता दिएर आफ्नो पनि पत्रको बारेमा बैठकको बारेमा प्रतिक्रिया पठाउनु भएको छ। मैले धेरै कुरा यहाँ राख्नुभन्दा पनि सबै पार्टीका सम्पत्ति हुन्। पार्टीमा प्रस्तुत भइसकेपछि आरोप सही छैन भने पार्टीकै विधि पद्धति प्रणाली अनुरूप त्यसको खण्डन गर्ने हो, विमति राख्ने हो। उठाइएका विषयहरूमा कहीँ कतै कमी कमजोरी भएको छ भनेदेखि त्यसलाई रियाज गरेर सच्याएर जाने हो। अनि साँगु र घेरामा मिल्न नसकेको विवादलाई झन् फराकिलो घेरा भएको स्थायी कमिटीले मिलाउला भनेर हामीले विश्वास गर्न सक्ने आधारहरू छन्? विश्वास गर्न सकिन्छ, किनभने स्थायी कमिटीमा अलिक ठुलो संख्यामा साथीहरू भएको हुँदाखेरि छलफल हुन्छ। पार्टीको, देशको, अहिलेको सरकारको पनि नेतृत्व गरेको यो विशिष्ट परिस्थितिमा जनताले विश्वास गरेको पार्टीको अन्तर्विरोधले कति प्रभाव पार्छ र त्यसले सम्हाल्न सकेन भनेदेखि के रियाक्ट बाहिर पछि सिर्जना गर्छ भन्ने कुराको अलिकति बढी चाहिँ तर्क वितर्कहरू त्यहाँ आउन सक्छन्। त्यसो भएर मिलन बिन्दुको निम्ति स्थायी समितिले अलिकति भूमिका खेल्न सक्छ। तपाईँहरूले एक हप्ता पछाडि मिलन बिन्दु खोजिसके पछाडि प्रधानमन्त्री बैठकमा सहभागी बन्नुहुन्छ त? सहमतिको बिन्दु खोज्ने अधिकतम प्रयत्न गरिने खालका भनाइहरू थिए, त्यसकारणले व्यक्तिगत रूपमा आशावादी छु। यसअघि पनि पार्टी केन्द्रीय कार्यालय धुम्बाराईमा तय भएको बैठक सुरक्षाको कारण देखाउँदै बालुवाटारमै सारिएकोमा हिजो आइतबार त्यहाँको सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको थियो। कार्यालय छेउछाउका घरका छतमा समेत सुरक्षाकर्मी तैनाथ थिए। नेकपाका दर्जनौं कार्यक्रम र बैठकहरूमा सहभागी हुन प्रधानमन्त्री ओली यसअघि पनि कैयौं पटक धुम्बाराई पुग्नु भएको छ, तर यतिका मात्रामा सुरक्षाकर्मी पहिलो पटक देखिएको हो। प्रधानमन्त्री ओली उपस्थित नभएपछि छिमेकीका छतहरूबाट सुरक्षाकर्मी ओर्लिए र नेकपाको स्थायी कमिटी बैठक सुरु भएको थियो। सरकारले नेपालको परराष्ट्र नीति 2077 पहिलो पटक एकीकृत दस्तावेजका रूपमा ल्याएको छ। यो नीति गत कार्तिक 4 गतेको मन्त्री परिषद बैठकद्वारा पारित गरिएको थियो। परराष्ट्र नीतिको एकीकृत दस्तावेज र परराष्ट्र मन्त्रालयको वार्षिक प्रतिवेदन सार्वजनिक गर्न मन्त्रालयमा हिजो आयोजित कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपालको परराष्ट्र नीतिको मूल मर्म राष्ट्रिय हितको रक्षा गर्नु रहेको बताउनुभयो। एकदम कन्टेस्टेसनहरू छ, त्यो कन्टेस्टेसनको बीचमा हामीले हाम्रो सार्वभौम सत्तालाई कसरी जोगाउने, त्यसमा राष्ट्रिय हितमा नकारात्मक प्रभाव पर्न नदिने कुरा हाम्रो एउटा च्यालेन्ज छ। साना र विकासशील देशहरूको निम्ति मल्टिल्याटरलिजम एकदमै महत्त्वपूर्ण टुल्स हो, मिन्स हो। अब अहिले कतिपय शक्तिशाली देशहरू मल्टिल्याटरल इफोर्ट्सबाट अलिकति ब्याकट्र्याक गर्न खोजे जस्तो देखिन्छ। कहिलेकाहीँ यस्ता पनि तर्कहरू आउँछन्। एकीकृत परराष्ट्र नीतिका अनुसार छिमेकी लगायत सबै मित्र राष्ट्रसँग सार्वभौमिक समानता, पारस्परिक सम्मान र लाभका आधारमा द्विपक्षीय सम्बन्ध विस्तारमा र सुदृढ पनि गरिनेछ। परराष्ट्र नीति तर्जुमा गर्दा नेपालको संविधान, विगतमा गठन गरिएका अध्ययन कार्यदलको सुझाव, गत वर्ष आयोजित परराष्ट्र नीति सम्बन्धी राष्ट्रिय संवादबाट आएको सुझावलाई आधार बनाइएको मन्त्री गेवालीले बताउनु भएको छ। सरकारले 2 वर्षदेखि गुपचुप राखेको उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्ने संस्थालाई शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले कारबाहीको सिफारिस गरेको छ। आयोगका 13 सदस्यको निर्णय र स्वीकृतिमा 2 गैर सरकारी संस्थाले प्रतिवेदनको पुस्तक प्रकाशन गरेर वितरण गरेका थिए। पुस्तक प्रकाशन गर्ने शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल, एनसीई र ग्लोबल एक्सन नेपालसँग शिक्षा मन्त्रालयले सहकार्य विकसित गरेको घोषणा गर्दै कारबाहीका लागि गृह मन्त्रालयमा सिफारिस गरेको हो। नेपाल सरकारको निशान छाप र शिक्षा मन्त्रालयको नाम अनधिकृत रूपमा प्रयोग गरेकाले कारबाहीका लागि सिफारिस गरिएको मन्त्रालयका प्रवक्ता दीपक शर्माले बताउनुभयो। प्रतिवेदन पुस्तकको कभरमा नेपाल सरकारको निशान छाप र शिक्षा मन्त्रालयको नाम उल्लेख गरिएको छ। मन्त्रालयले ती संस्थाले नेपाल सरकारको प्रतिलिपि अधिकार समेत उल्लङ्घन गरेकाले प्रचलित कानून बमोजिम कारबाहीका लागि सम्बन्धित निकायमा लेखी पठाएको विज्ञप्ति प्रकाशित गरेर जानकारी दिएको छ। यस्ता कार्य गर्ने संस्था र निकायसँग मन्त्रालय र अन्तर्गतका निकायहरूबाट शैक्षिक कार्य गराउन कुनै सिफारिस समेत नहुने मन्त्रालयको भनाइ छ। शुक्रबार आयोगका 13 सदस्यले दरबार हाईस्कुलमा प्रतिवेदन सार्वजनिक गरेका थिए। 2075 असार 32 गते शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको अध्यक्षतामा मन्त्री परिषदले आयोग गठन गर्ने निर्णय गरेको थियो। 25 सदस्यीय आयोगले माघ 1 गते प्रधानमन्त्री केपी शर्मा ओलीको निवास बालुवाटारमा पुगेर प्रतिवेदन बुझाएको थियो। अनौपचारिक रूपमा प्रतिवेदन त्यतिबेलै बाहिरिएको थियो। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट थप 17 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 1594 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 1096 जनामा कोरोना संक्रमण पुष्टि भएको पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,40,981 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। मन्त्रालयका अनुसार हालसम्म पीसीआर विधिबाट 17,84,519 परीक्षणहरू गरिएका छन्।
स्वास्थ्य मन्त्रालयका अनुसार 24 घण्टामा 1752 जना कोरोना संक्रमणबाट निको भएर अस्पतालबाट डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा निको हुनेको सङ्ख्या 2,25,805 पुगेको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपचार शुल्क नलिन सम्बन्धित अस्पताललाई आग्रह गर्न र खोपको बारेमा अध्ययन गर्न स्वास्थ्य सेवा विभागलाई आग्रह गर्ने निर्णय पनि गरेको प्रवक्ता गौतमले जानकारी दिनुभयो। उपचारका लागि सूचीकृत अस्पतालहरूले सेवाग्राहीसँग र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग दुवैतिर दोहोरो शुल्क लिइरहेको भन्ने जनगुनासोहरू आइरहेको छ। यस सन्दर्भमा अनुगमन गरी कारबाहीको लागि केस व्यवस्थापन कार्यदलले अत्यावश्यक कामहरू गराउने भन्ने निर्णय भएको छ। खोपको प्राविधिक नोट तयार गरी आगामी बुधबारसम्म आइसिएसको बैठकमा स्वास्थ्य सेवा विभागले प्रस्तुत गर्ने पनि निर्णय भएको छ। सबै प्रदेशहरूमा उच्च स्तरीय सेवा व्यवस्थापन तथा एम्बुलेन्स व्यवस्थापन समिति, केस इन्भेस्टिगेसन तथा कन्ट्याक्ट ट्रेसिङ समिति, सूचना तथा जोखिम सञ्चार समन्वय समिति, मेडिकल टास्क फोर्स प्रदेश स्तरीय बनाएर काम गराउन पुनः अनुरोध गर्ने निर्णय भएको छ। फेरि पनि शिक्षाकै प्रसङ्ग शिक्षक सेवा आयोगमा पदाधिकारी नियुक्तिको प्रक्रिया अघि बढेको छ। रिक्त पदाधिकारी नियुक्तिका लागि आवेदन दिने समय सकिएसँगै थप प्रक्रिया अघि बढेको आयोगले जनाएको छ। अध्यक्ष पदका लागि 4 जना, महिला सदस्यका लागि 4 जना र पुरुष सदस्यका लागि 21 जनाको आवेदन परेको आयोगका उपसचिव सुदर्शन मरठाले सिआइएनलाई जानकारी दिनुभयो। थप प्रक्रिया अघि बढेसँगै छिटै पदाधिकारी पाउने आशा गरिएको पनि उहाँले बताउनुभयो। 1 अध्यक्ष र 2 सदस्य पदका लागि 29 जनाको आवेदन परेको छ। संशोधित नियमावली अनुसार शिक्षक सेवा आयोगको पदाधिकारीमा 1 जना महिला अनिवार्य हुनुपर्ने व्यवस्था गरिएको छ। आयोगका अध्यक्ष ताना गौतमको कार्यकाल गएको असोज 13 गते नै सकिएको छ भने 2 सदस्यको कार्यकाल त्यस अघि नै सकिएको थियो। सामुदायिक सूचना नेटवर्क सिआइएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा अरूको स्वास्थ्य सुरक्षाका लागि खटिन्छन् स्वयंसेविका महिला, तर आफ्नै स्वास्थ्यको ग्यारेन्टी छैन। एकजना महिला अब बच्चा पाउनको निम्ति एकदम तयारीमा हुनुहुन्छ, उहाँलाई कोरोनासम्म जाँदैन भन्न मिल्छ। मैले त्यस्तो जोखिम छ हामीलाई, कमसेकम हामीलाई अहिले बिमाको व्यवस्था गरिदिएको भए। सामाजिक सुरक्षा कोषको कार्यविधि संशोधन हुँदै कृषि क्षेत्रमा 27 ब्याङ्कले 5 अर्ब लगानी गर्नै पर्ने, निजामती कर्मचारीको बिमा सरकारले गरिदिने लगायतका खबर बाँकी नै छन्। सिआइएनको साझा खबर सुन्दै गर्नुहोला। वन क्षेत्रको संरक्षणमा ग्रामीण महिलाको योगदान, लैङ्गिक हिंसामुक्त वन क्षेत्र हाम्रो अभियान। वन तथा वातावरणको संरक्षणमा ग्रामीण महिलाहरूको महत्त्वपूर्ण भूमिका छ, तर विडम्बना यस क्षेत्रका धेरै महिलाहरू विभिन्न खाले हिंसाबाट सुरक्षित हुनुहुन्न। यस्ता हिंसा हुन नदिनु हामी सबैको कर्तव्य होइन र? हो, लैङ्गिक हिंसा विरुद्धको अभियानमा सामुदायिक वन संरक्षणमा लागेका ग्रामीण महिलाको सुरक्षित सहभागिताका लागि सम्पूर्ण व्यक्ति, समाज तथा संस्थाहरूको ऐक्यबद्धताको लागि हार्दिक अनुरोध गर्दछौँ। सामाजिक हितका लागि अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोगको आर्थिक सहयोगमा सञ्चालित हरियो वन कार्यक्रम, सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल र अकोराब। व्यक्तिगत सरसफाइमा ख्याल गरौँ, चाहिने जति खाना खाऊ नफलाउ खेर, घर टोला संस्था र विद्यालयतिर वातावरण सफा भए हुन्नलाई पिर, सुरक्षित र सफा चर्पी धारा आँगनैमा, स्वच्छ खाना शुद्ध पानी खुसी जीवनैमा, सफा सुन्दर राखेर गाउँ, राम्रो संस्कार सबैलाई सिकाऊ, राम्रो संस्कार सबैलाई सिकाऊ। युएन हेबिटेट र सिआइएन।
महान्यायाधिवक्ताको कार्यालयको अनुरोध। जबरजस्ती करणी अर्थात् बलात्कार जघन्य अपराध हो। कुनै पनि महिलाको मन्जुरी नलिई यौनजन्य क्रियाकलाप गरेमा जबरजस्ती करणी गरेको मानिन्छ। करकाप, डर, त्रास वा प्रलोभनमा पारी, झुक्काई, अपहरण गरी वा शरीर बन्धक बनाई लिएको मन्जुरीलाई मन्जुरी मानिँदैन। याद राखौं, 18 वर्ष भन्दा कम उमेरको बालिकाको मन्जुरी लिई करणी गरेमा पनि जबरजस्ती करणी गरेको मानिनेछ। यस्ता कसुर गर्नेलाई जन्म कैदसम्मको सजाय हुन सक्छ। त्यस्तो अपराध गर्न सहयोग गर्ने, स्थानीय स्तरमा मिलाउने र पीडित वा परिवारलाई लोभ, लालच वा धम्की दिई घटना लुकाउनेलाई पनि सजाय हुने हुँदा यस्ता अपराधमा संलग्न नहुन सबैलाई जानकारी गराइन्छ। जबरजस्ती करणीको बारेमा थाहा पाउने जोसुकैले तुरुन्तै प्रहरीलाई सूचना दिई अपराध गर्ने व्यक्तिलाई कानुनी दायरामा ल्याउन सहयोग गर्नु हुन सबैमा अनुरोध गर्दछौँ। युनिसेफ संघको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर। नयाँ पत्रिका दैनिकले अर्थ पत्रिकामा सामाजिक सुरक्षा कोषको कार्यविधि संशोधन हुँदै गरेको खबर छापेको छ। सामाजिक सुरक्षा कोषमा आबद्ध हुन कर्मचारी, कामदार तथा रोजगारदाता अनिच्छुक भएपछि सरकारले कोषको कार्यविधि संशोधन गरी कर्मचारी मैत्री बनाउने भएको छ। यसअघि कोषबाट पेन्सन लिन 60 वर्ष पुग्नै पर्ने व्यवस्था रहेकोमा अवकाश योजनामा रहेको रकम जुनसुकै बेला जम्मा भएको रकम निकाल्न पाउने व्यवस्था गर्न लागि हो। सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि संशोधन गरी योगदानकर्ताको निवृत्ति भरण र अवकाश योजना सँगसँगै सञ्चालन गर्न लागि छ। योगदानकर्ताको जागिर छुटेको अवस्थामा अवकाश योजनामा जम्मा भएको रकम लिन पाउने व्यवस्था गर्न लागि हो। कोषका प्रवक्ता विवेक पन्तीले बताउनुभयो। कोषले वृद्धावस्था योजनामा जम्मा हुने रकम मध्ये 8% रकम अवकाश योजना र 20% रकम निवृत्ति भरण योजनामा जम्मा गर्ने योजना बनाएको पनि उहाँले बताउनु भएको छ। सामाजिक सुरक्षा कोषले योगदानकर्तालाई 1 करोड रुपैयाँसम्मका विभिन्न 3 प्रकारका कर्जा सुविधा पनि दिने भएको छ। निर्जीवन बीमा कम्पनीहरूले जारी गरेको कुल बीमा लेख संख्यामध्ये कम्तीमा 5% कृषि तथा पशुपन्छी बीमा लेख जारी गरेको हुनुपर्ने प्रावधान गरिएको छ। बीमा समितिले कृषि तथा पशुपन्छी बीमा निर्देशिका संशोधन गर्दै कम्पनीहरूलाई कृषि बीमा जारी गर्न अनिवार्य गरेको हो। यसअघि बीमा समितिले कम्पनीहरूलाई जिल्ला नै तोकेर कृषि बीमा जारी गर्न पनि निर्देशन दिएको खबर पनि अर्थपत्रिकामै छापिएको छ। पहिलो पृष्ठमा कर्मचारी सरुवामा नयाँ कार्यविधि बन्दै गरेको खबर नयाँ पत्रिकाले छापेको छ। कर्मचारीको सरुवालाई पारदर्शी र व्यवस्थित बनाउन सरकारले नयाँ कार्यविधि बनाउँदैछ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सहसचिव वसन्त अधिकारीको नेतृत्वमा कार्यविधि बनाउन कार्यदल गठन गरेको छ। यही कार्यदलले कर्मचारी समायोजनको संशोधन सम्बन्धी मापदण्ड समेत बनाउने बताइएको छ। नेपाल समाचार पत्र दैनिकमा निजामती कर्मचारीको बीमा सरकारले गरिदिने सम्बन्धी खबर छ। सरकारले निजामती कर्मचारीको सामाजिक सुरक्षालाई ध्यानमा राखेर बीमा गर्ने तयारी अगाडि बढाएको छ। निजामती कर्मचारीलाई जीवनमा आउन सक्ने विभिन्न प्रकारका जोखिमको न्यूनीकरण गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बीमाको तयारी अघि बढाएको खबरमा भनिएको छ। गोरखापत्र दैनिकमा रक्सोल काठमाडौँ जोड्ने रेल DPR बनाउन भारतलाई अनुमति शीर्षकको खबर छ। सरकारले काठमाडौँ रक्सोल जोड्ने विद्युतीय रेलमार्ग निर्माणको विस्तृत परियोजना प्रतिवेदन DPR का लागि भारतको कोंकर्ण रेलवे कर्पोरेसन लिमिटेडलाई अनुमति दिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले काठमाडौँ रक्सोल अन्तर्देशीय रेलमार्ग निर्माण तथा सञ्चालन गर्न DPR तयार गर्नको लागि भारत सरकारको स्वामित्वमा रहेको कोंकर्ण रेलवे कर्पोरेसन लिमिटेडले अनुमति माग गरेकोमा अनुमति प्रदान गरिएको जानकारी दिनुभएको छ। खबरमा लेखिएको छ। EU को उडान प्रतिबन्ध हट्न सक्ने संकेत शीर्षकको खबर अर्को छापिएको छ। गोरखापत्रमै नेपाली हवाई सेवा प्रदायकलाई उडानमा प्रतिबन्ध लगाएको युरोपेली संघ EUले उडान खुल्ला गर्न सकिने संकेत दिएको छ। हवाई सुरक्षामा प्रश्न उठाउँदै 7 वर्ष अघि नेपाली हवाई सेवा प्रदायकलाई उडान प्रतिबन्ध लगाउने गरी सुरक्षा सूचीमा राखेको EUले नेपालको पछिल्लो समयको सुधारलाई प्रशंसा पनि गरेको छ। कान्तिपुर दैनिकले मध्य भौटेकोसीमा झनै झमेला भएको खबर भित्री पृष्ठमा छापेको छ। निर्माण सुरु भएको 7 वर्षमा 60% काम पूरा भएको सिन्धुपाल्चोक स्थित 102 मेगावाटको मध्य भौटेकोसी जलविद्युत आयोजना चरम आन्तरिक विवादका कारण थप समस्यामा जेलिएको छ। सम्झौता अनुसार निर्माण अवधि समाप्त हुन 1 महिना बाँकी हुँदा चिनिया ठेकेदार कम्पनीका एक नेपाली प्रतिनिधिले संरचनाको गुणस्तर घटाए बापत आयोजनाका अधिकारी र परामर्शदातालाई घुस प्रस्ताव गरिएको अडियो टेप सार्वजनिक भएपछि नयाँ विवाद सुरु भएको हो। अर्थ वाणिज्य पृष्ठमा कृषिमा 27 बैंकले 5 अर्ब लगानी गर्नै पर्ने खबर छापिएको छ। चालु आर्थिक वर्षका लागि राष्ट्र बैंकले तोकिदिएको निर्देशन पालना गर्नकै लागि पनि 27 वाणिज्य बैंकले कृषि क्षेत्रमा मासिक करिब 5.25 अर्ब रुपैयाँ कर्जा प्रवाह गर्नुपर्ने भएको छ। 2078 असारसम्म हरेक वाणिज्य बैंकले आफ्नो कुल कर्जाको न्यूनतम 11% लगानी कृषिमा लगाउनुपर्ने राष्ट्र बैंकको निर्देशन छ।
साझा खबरमा अब नागरिकको प्रश्न र सरकारवाला निकायको जवाबसहितको हेलो सिआइएन केशव भुलबाट। दिनपा 10 सुर्खेतबाट नरेन्द्र थापा। कोभिड-19 का कारण स्थगित भएको लोकसेवा आयोग अन्तर्गत शाखा अधिकृत र नायब सुब्बाको दोस्रो चरणको परीक्षा अब कहिले हुन्छ? जवाफ दिँदै हुनुहुन्छ लोकसेवा आयोगका सूचना अधिकारी देवी प्रसाद सुवेदी। नरेन्द्रजीले सोध्नु भएको कोभिडका कारण स्थगित भएका नासुर अधिकृतको दोस्रो चरणका परीक्षाहरू सञ्चालन गर्नलाई आयोग तयारी चाहिँ गरिरहेछ। जब यो स्थिति सामान्य हुने क्रममा अगाडि गएपछि आयोगको निर्णय भएपछि हामी जानकारी दिन्छौँ। अहिले नै मिति चाहिँ म भन्न सक्दिनँ। म दिलीप नाथ योगी थानकोटबाट। नेपाली सेनाको विभिन्न आपराधिक ट्रेडका उम्मेदवारहरूको लिखित परीक्षा भएको 2 महिना हुनै लाग्दा पनि नतिजा आउन सकेको छैन। यो नतिजा कहिले आउँछ भनेर म लोकसेवा आयोगमा प्रश्न राख्न चाहन्छु। यो प्रश्न पनि हामीले सूचना अधिकारी सुवेदीलाई नै सुनाएका छौँ। यो परीक्षा नतिजा तयारीको क्रममा छ। मिति चाहिँ हामीले नतिजा कहिले हुन्छ भनेर भित्र गुप्त रूपमा काम हुने हुनाले मलाई पनि थाहा हुँदैन, अहिले त दिँदैनौँ, तर उपयुक्त समयमा छिटै नै यसको नतिजा निस्किन्छ। हजुर नमस्ते, म रामकृष्ण काली। कोभिडको कारणले गर्दा लामो समयसम्म यो संक्रमण रह्यो। यसले गर्दाखेरि शिक्षक सेवा आयोगको तयारी गरेर बसिरहेका विद्यार्थीहरूले शिक्षक सेवा कहिले खुल्छ र त्यसको परीक्षा कहिले हुन्छ भनेर कुरा बसिरहेका छौँ। जवाफ दिँदै हुनुहुन्छ शिक्षक सेवा आयोगका सूचना अधिकारी उपसचिव सुदर्शन मरहट्टा। धन्यवाद प्रश्नको लागि। शिक्षक सेवा आयोगको जुन पदाधिकारीहरू एकातिर अहिले पदपूर्तिको अवस्थामा रहेको र अर्कोतिर शिक्षक सेवा आयोगमा तत्कालीन शिक्षा विभाग भनौँ न, त्यहाँबाट चाहिँ अहिलेसम्म स्थायी पदपूर्तिको लागि विज्ञापन गरिदिनु भनेर त्यस्तो माग केही नआएको कारणले गर्दाखेरि हामी शिक्षक सेवा आयोग अहिले चाहिँ कुनै पनि शिक्षकहरूको विज्ञापन गर्नको लागि कार्यक्रम राख्न सक्ने अवस्थामा नरहेको कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। म हरि शर्मा, प्राइभेट परीक्षा दिने विद्यार्थी हुँ। एमए प्रथम वर्षको एउटा विषय दिन बाँकी छ। अब यो मैले फर्म सम भरेर रेडी तयार गरेको हुँ। अब यसको परीक्षा चाहिँ मिति कहिले हुन्छ र यसको नतिजा चाहिँ कहिले आउँछ यसको बारेमा त परीक्षा नियन्त्रकलाई सोधिदिनु होला। हामी लामो समयसम्म यो कोभिडको कारणले गर्दाखेरि असाध्यै आक्रान्त भएका छौँ। यस विषयमा हामीले त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीलाई सोधेका छौँ। एकदम राम्रो प्रसङ्ग उठाउनु भयो। 2076 चैत्र 7 गतेदेखि हामीले चाहिँ प्रस्ताव गरेका थियौँ त्यो परीक्षा 2 दिन अगाडि स्थगित गर्नु पर्यो कोरोनाको महामारीले गर्दा। अहिले हामीले ट्रायलको रूपमा चाहिँ स्नातक चौथो वर्षको 2077 मङ्सिर 28 गतेदेखि सञ्चालन गर्दैछौँ र सम्भवतः पुसको अन्तिम हप्ता अथवा मार्च 6-7 गतेबाट हामी केही दिनमा तपाईँहरूको कार्यतालिका प्रकाशित गर्छौँ। एमए आंशिक जुन चाहिँ प्रथम वर्षको स्थगित परीक्षा छ त्यो चाहिँ माघको पहिलो हप्ताबाट सुरु गर्छौँ भन्ने मनस्थित बसिराख्नुहोस्। हामी नोटिस निकालिसक्यो दिनमा। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 015260 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो प्रश्न रेकर्ड गराउन सक्नुहुनेछ। अब विदेशको खबर। सुरुमा भारत आन्दोलनरत भारतीय किसानहरूले आह्वान गरेको देशव्यापी बन्दप्रति विभिन्न विपक्षी दलहरूले समर्थन जनाएका छन्। कांग्रेस, तेलंगाना राष्ट्रिय समिति, टीआरएस, डीएमके र आम आदमी पार्टीले डिसेम्बर 8 का लागि किसानले आह्वान गरेको बन्दमा आफ्नो पूर्ण समर्थन रहेको हिजो जनाएका हुन्। यसअघि तृणमूल कांग्रेस, राष्ट्रिय जनता दल र वामपन्थी दलहरूका साथै केन्द्रीय ट्रेड युनियनहरूले किसानको देशव्यापी बन्दप्रति समर्थन जनाएका थिए। युरोपेली संघबाट बेलायतको बहिर्गमन ब्रेक्जिटको संक्रमणकालीन अवधि डिसेम्बर 31 आउन अब करिब 3 साता मात्रै बाँकी छ। तर दुवै पक्षबीच ब्रेक्जिट पछिको भविष्यबारे भने अझै सहमति जुट्न सकेको छैन। खास गरी व्यापार सम्झौतामा दुई पक्षबीच जटिलता देखिएका छन्। यद्यपि गतिरोध अन्त्य गरी सहमतिमा आउन दुवै पक्षको प्रयत्न जारी रहेको खबरहरू सार्वजनिक भएका छन्। अब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नोभेम्बर 3 मा भएको राष्ट्रपति चुनावको परिणाम उल्ट्याउन जर्जियाका गभर्नरलाई दबाब दिनुभएको छ। जर्जिया राज्यमा डेमोक्रेटिक दलका जो बाइडेन विजयी हुनुभएको थियो। एउटा श्रृङ्खलाबद्ध ट्विटमा ट्रम्पले रिपब्लिकन गभर्नर ब्रायन केम्पलाई राज्यको संसदको विशेष सत्र बोलाउन भन्नुभएको हो। ट्रम्पले जर्जियामा सिनेटको चुनावी अभियान आरम्भ हुनु केही घण्टा अघि यस्तो आह्वान गर्नुभएको हो। अमेरिकाकै अर्को खबरमा अमेरिकामा कोरोना भाइरस संक्रमणको नयाँ रेकर्ड कायम भएको छ। संयुक्त राज्य अमेरिकाले लगातार तेस्रो दिन पनि गत 24 घण्टामा कोरोना भाइरसबाट 2,30,000 थप व्यक्ति संक्रमित भएको जोन्स हपकिन्स विश्वविद्यालयले जानकारी दिएको छ। र पूर्वी युरोपेली मुलुक रोमानियामा हिजो संसदका लागि आम निर्वाचन भएको छ। कोरोना महामारी नियन्त्रण गर्न सरकारको प्रयासलाई लिएर आलोचना भइरहे पनि वर्तमान युरोपेली पक्षधर सरकार नै विजय हासिल गर्ने अनुमान गरिएको छ।
साझा खबरमा अब खेल खबर। भारतले घरेलु टिम अस्ट्रेलिया विरुद्धको T20 क्रिकेट सिरिज जितेको छ। सिडनीमा हिजो भएको दोस्रो खेलमा अस्ट्रेलियालाई 6 विकेटले पराजित गर्दै भारतले 3 खेलको सिरिज आफ्नो बनाएको हो। अस्ट्रेलियाले दिएको 195 रनको लक्ष्य भारतले 19 ओभर 4 बलमा 4 विकेट गुमाएर पूरा गरेको थियो। दुई टिम बीचको अन्तिम तथा तेस्रो खेल भोलि हुनेछ। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा गए राति भएका खेलहरूमा लिभरपुल, टोटेनहेम, लेस्टर सिटी र क्रिस्टल प्यालेस विजयी भएका छन्। घरेलु मैदानमा भएको खेलमा लिभरपुलले वोल्भ्सलाई 4-0ले पराजित गर्यो। त्यस्तै अर्को खेलमा आर्सेनलमाथि टोटेनहेमले 2-0 को जित निकालेको छ। लेस्टर सिटीले सेफिल्ड युनाइटेडलाई 2-1 ले हराउँदा क्रिस्टलले वेस्ट ब्रुममाथि 5-1 को जित निकालेको छ। स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहन र सम्मानको खाँचो। रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। सुन न पवन, बृहत यौनिकता शिक्षाबारे मैले घरमा बुबा आमासँग छलफल गरेँ। स्कुलमा शिक्षकलाई पनि सोधेँ। अब मैले यो विषयमा धेरै जान्ने भएछु नि। हो र रमा, मैले पनि बालाई सोधेँ। यो यौनका विषय मात्रै होइन रहेछ, यो सम्बन्ध, यौन र प्रजनन स्वास्थ्य, महिनावारी, शारीरिक बनावट, लैङ्गिकताप्रतिको बुझाइ पनि रहेछ। त्यति मात्रै होइन, मैले त यस विषयमा खोजेर पनि पढेँ। गर्भावस्था र यौन सङ्क्रमण, यौन हिंसा, जोखिमपूर्ण यौन व्यवहारबाट बच्ने यो त सिप पनि रहेछ नि। हो, तिमीहरूले ठिक भन्यौ। बृहत यौनिकता शिक्षा जीवन उपयोगी सिपको आधार हो। असल मान्छे बन्ने एउटा प्रक्रिया हो। यो विषयमा खुलेर छलफल गर्नुपर्छ। बृहत यौनिकता शिक्षा हाम्रै लागि हो। घरदेखि विद्यालयसम्म, गाउँदेखि सहरसम्म खुलेर छलफल गरौँ। अस्ट्रेलियन सरकारको सहयोगमा UNFPA र सुनौलो परिवार नेपाल। प्रसुति एक विशेष अवस्था हो। कोरोना भाइरस कोभिड-19 महामारीको समयमा यस अवस्थालाई अझ बढी ध्यान दिनुपर्दछ। गर्भवती तथा सुत्केरीलाई पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। जुनसुकै अवस्थामा पनि गर्भवतीलाई विशेष हेरचाह र स्याहार चाहिन्छ। बच्चा जन्माउने बेलामा पनि खतराका लक्षणहरू देखिन सक्छन्। 8 घण्टा भन्दा बढी लामो सुत्केरी व्यथा लाग्नु, बच्चाको पहिला हात, खुट्टा वा नाल निस्कनु, गर्भवतीको हात खुट्टा अररो भई काप छुट्नु वा मुर्छा पर्नु, बच्चा जन्माउनु अघि अथवा बच्चा जन्मिसकेपछि पनि धेरै रगत बग्नु। यस्ता लक्षणहरू देखा परेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानुपर्छ। समयमै खतराका लक्षणको पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा भएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र UNFPA द्वारा जनहितमा जारी। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब 24 घण्टा नागरिकको सेवाका लागि तयार रहने स्वास्थ्य स्वयंसेविकाहरूको कुरा। कोरोना महामारीका समयमा देशभरका 50,000 भन्दा बढी महिला स्वास्थ्य स्वयंसेविका नागरिकलाई स्वास्थ्य सेवा प्रवाह गर्नमा खटिए। उनीहरूले स्थानीय स्तरमा आधारभूत स्वास्थ्य सेवा दिनेदेखि कोरोना भाइरसका बारेमा जानकारी दिनेसम्मका काम गरे। हजारौं स्वयंसेविका त प्रत्यक्ष रूपमा कोरोना संक्रमितको उपचारमा नै खटिए। तर सरकारले आफूहरूको कामको मूल्याङ्कन नगरेको उनीहरूको गुनासो छ। समुदाय स्तरमा नै कोरोना फैलिने देखिएपछि अछामको मङ्गलसेन नगरपालिका एक साताका लागि पूर्ण रूपमा बन्द गरिएको छ। सबैजना घरमा नै बसिरहेका छन्। कतिले कार्यालयको काम पनि घरबाटै गरिरहेका छन्। तर वडा नम्बर 5 का 55 वर्षका मङ्गला विक घरमा बसिरहन पाउनुहुन्न, किनकि उहाँ महिला स्वास्थ्य स्वयंसेविका हो। गाउँमा कसैलाई स्वास्थ्य समस्या देखिए उहाँलाई नपुगी सुखै छैन। मेरो एकजना महिला अब बच्चा पाउनको निम्ति एकदम तयारीमा हुनुहुन्छ। उहाँलाई कोरोना समूह जाँदैन भन्न मिल्छ। मैले जानु परेन, सुरक्षा गर्नु परेन। त्यस्तो जोखिम छ हामीलाई। कमसेकम हामीलाई अहिले बिमाको व्यवस्था गरिदिएको भए। मुलपानी गाउँपालिका 3 बागलुङका कमला सिलवाललाई पनि सबैलाई जस्तै कोरोनाको डर छ। तर डराएर के गर्नु, आफ्नो काम नै स्वयंसेवा गर्ने। कोरोना भाइरसको समयमा पनि रात बिरात नभनी खटिनुहुन्छ। उहाँलाई काम गर्नु परेकोमा होइन, राज्यले नहेरेको प्रति भने दुखी हुनुहुन्छ। अब स्वयंसेविका भएर चाहिँ 60 वर्ष निक्लिसकेपछि हामीले उबेलामा गरेर स्वयंसेवक भएर गरेको कार्यमा चाहिँ अहिले यति दिन नपाइयो है भन्ने कुरा चाहिँ मासिक कम्तीमा पनि 1000 रुपियाँ भए पनि उहाँहरूले पाउनुभयो भने त्यो सहज होला जस्तो मलाई लाग्छ होइन। उहाँहरूले हिजो हामीले गरेको कामको आज हाम्रो मूल्याङ्कन भयो, बुढेसकालमा हामीले यति भने बुझ्न पाइयो भन्ने कुरा स्वयंसेविकालाई हुन सक्छ होइन सर। मेरो मनमा लागेको कुरा है, त्यो सबै स्वयंसेविकाको मनमा त्यही पनि छ। बागमती प्रदेशका 13 जिल्लामा महिला स्वास्थ्य स्वयंसेविकाको संख्या 9000 छ। स्वयंसेवीलाई स्थानीय तहपछिको नजिकको सरकार प्रदेश सरकारले के सोचिरहेको छ?
बागमती प्रदेशका सामाजिक विकास मन्त्री युवराज दुलाल भन्नुहुन्छ, महिला स्वयंसेविका खासमा अब आधारभूत स्वास्थ्य सेवाका सहयोगी कार्यकर्ता हुन् होइन, उहाँहरूलाई स्थानीय तह अन्तर्गत नै परिचालन हुने गरी हटाइएको अवस्था हो। त्यसो हुँदाखेरि उहाँहरूको स्थायित्व हुने नहुने के गर्ने भन्ने त स्थानीय कानुन अनुसार नै हुन्छ, प्रदेशले गर्न मिल्दैन गर्दैन पनि। र अहिले चाहिँ हामीले उहाँहरूको कामको महत्त्वलाई ध्यान दिएर प्रदेश सरकारले उहाँहरूलाई सञ्चार खर्च भनेर वार्षिक 2500 रुपियाँ हामीले दिने गरेका छौँ। अहिले मुलुकभर 50,000 भन्दा बढी महिला स्वास्थ्य स्वयंसेविका छन्। कोरोना विरुद्धको अभियानमा सरकारले उनीहरूलाई खटाउने निर्णय गर्यो र प्रति कोरोना संक्रमित व्यक्ति हेरे बापत भत्ता उपलब्ध गराउने निर्णय पनि भयो। तर उनीहरूले यो रकम पनि अझै पाउन सकेका छैनन्। किन? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता जागेश्वर गौतम, सरकारले केही सोचेका छैन, किनभने स्वयंसेवी हो नि त। कोरोनाको बेला त उहाँहरूलाई भनेकै छ त, पोजिटिभ मान्छेहरूलाई हेर्नुभयो भने बिहान र बेलुका दिनको 2 चोटि गरेर हेऱ्यो भने दिनमा 200 रुपियाँ एउटा बिरामीको दिने भनेर डिसिजन गरेकै छन्। हामीले त निर्णय गर्ने हो, दिने त पालिकाले हो नि। स्वयंसेविकाले सरकारबाट वार्षिक पोसाक भत्ता बापत 10,000 र यातायात खर्च बापत प्रोत्साहन भत्ता भनेर वार्षिक 3,000 गरी 13,000 मात्रै पाउँदै आएका छन्। जीवनभरि सेवा गरेर पनि सरकारले नहेरेको उनीहरूको गुनासो छ। केशव भुल, CIN, काठमाडौँ। रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। नेकपा विवाद स्थायी कमिटीमा प्रवेश, प्रचण्डले प्रस्ताव फिर्ता नलिएसम्म बैठकमा नजाने भन्दै ओलीको पत्र, फिर्ता नलिने प्रचण्डको अडान, मिलनबिन्दु स्थायी कमिटीबाटै खोजिने। कोरोना उपचारमा दोहोरो शुल्क नलिन अस्पतालहरूलाई स्वास्थ्य मन्त्रालयको आग्रह, सामाजिक सुरक्षा कोषको कार्यविधि संशोधन हुँदै शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्नेलाई कारबाहीका लागि सिफारिस। कृषि क्षेत्रमा 27 बैंकले 5 अर्ब लगानी गर्नै पर्ने निजामती कर्मचारीको बिमा अब सरकारले गरिदिने, योगदानको मूल्याङ्कन नभएको स्वास्थ्य स्वयंसेविकाहरूको गुनासो। किसानको भारत बन्दप्रति विपक्षीहरूको समर्थन, चुनावी नतिजा उल्ट्याउन ट्रम्पको दबाव, अझै भएन बेलायत EU व्यापार सम्झौता। र अस्ट्रेलिया विरुद्धको T20 सिरिज भारतलाई इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुल, टोटनहम र लेस्टरको जित। साझा खबरको अन्त्यमा कार्टुन लिएका छौँ। नयाँ पत्रिका दैनिकबाट कर्नर किक शीर्षकमा रवि मिश्रले बनाउनु भएको कार्टुन छ। यहाँ नेकपा भित्रको विवादलाई नै देखाउन खोजिएको छ। आज भोलिका सबैका कार्टुनहरू यतैतिर केन्द्रित हुने गरेका छन्। प्रचण्ड र नेपाल पक्ष एकातिर देखिएको छ, ओली पक्ष अर्कोतिर देखिएको छ। दुवै पक्षकाले नाराबाजी गरिरहेका छन्। खास गरी मास्कवाद र लेनिनवाद भनेर नाराबाजी गर्नुपर्ने, नारा लाउनु पर्नेमा अचेल अर्कै देखिन्छ। यस्तो लेखिएको छ। नेपाल पक्ष र प्रचण्ड पक्षले चाहिँ बैठकमा उपस्थित हुनैपर्छ वाद, जिन्दाबाद यसो भन्दै नारा लगाएका छन्। ओली पक्ष भन्छन् हुँदै हुन्न वाद, जिन्दाबाद। हवस् त प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई राजन रुचाल र गीता चिमौरिया बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम जनजीवन प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। मिची मिची हात धौँ, कोरोना भगाउँ। नमस्कार, कार्यक्रम जनजीवनबाट म शोभिता रिसाल अनि म राजन रुचालको तपाईँलाई स्वागत छ। रेडियो कार्यक्रम जनजीवनमा आज हामी स्वास्थ्य संस्थामा सरसफाईको अवस्थाको विषयमा छलफल गर्दैछौँ। UN हेबिटाटको सहयोगमा सामुदायिक सूचना नेटवर्क CIN ले कार्यक्रम तयार गरिरहेको छ। CIN-बाट हरेक हप्ताको सोमबार बिहान 6:30 बजेदेखि 7 बजेसम्म र देशभरिका विभिन्न सामुदायिक रेडियोबाट फरक फरक समयमा यो कार्यक्रम प्रसारण हुँदै आएको छ।
यो रेडियो कार्यक्रम देशैभरिका सामुदायिक रेडियो, इन्टरनेटमा CINखबर.com र मोबाइल एप CIN डाउनलोड गरेर पनि विश्वभरि नै सुन्न सकिन्छ। आज कार्यक्रमको 5औं अङ्क हो। आजको कार्यक्रममा स्वास्थ्य संस्थामा शौचालय, हात धुने व्यवस्था, साबुन पानीको प्रयोग र फोहोर व्यवस्थापनको अवस्था। हेर यस्तो कोरोनाको महामारीमा पनि कस्तो धारा खुल्लै छोडेको होला। हेर गीता, तिमी विद्यार्थी भएकाले त अझ अरूलाई पनि धारा खुल्ला राखेर पानी खेर फाल्नु हुँदैन, धाराको सरसफाई र संरक्षण गर्नुपर्छ भनेर अरूलाई पो सिकाउँदै हिँड्नुपर्छ त। माफ गर्नुहोला बालकृष्ण सर, म अबदेखि आफू पनि धारा खुल्ला राख्दिन, अरूलाई पनि खुल्ला नराख्नु भनेर सिकाउँछु। धन्यवाद तिमीलाई। हेर, यो धारा र शौचालय वरपर यति धेरै फोहोर भएको छ, यसले त रोग फैलिहाल्छ नि। अब सबै साथीहरू र समुदायलाई यस्तो सार्वजनिक स्थानमा बनाइएका हात धुने धारा र शौचालयहरूको संरक्षण र सरसफाईमा ध्यान दिनको लागि सबैले जनचेतना फैलाउनु पर्दछ। सार्वजनिक स्थलहरूमा हात धुने धारा र शौचालयको नियमित मर्मत सम्भार गर्नाले कोरोना लगायतका महामारी तीव्र गतिमा फैलनबाट रोक्नुका साथै पूर्वाधारहरूको दिगो रूपमा प्रयोग गर्न समेत सक्दछौं। सार्वजनिक स्थलमा जडान भएका हात धुने प्लेटफर्म तथा शौचालयको नियमित प्रयोग, सरसफाई तथा संरक्षण गरौं। UN Habitat र CIN। स्वास्थ्य संस्थाको सरसफाईका लागि गैर सरकारी संस्थाले गरिरहेको पहल। अब हाम्रोमा त टोयलेट अब भित्रै एटेचहरू छन् होइन, त्यसले गर्दा टोयलेटमा समस्या छैन। हेल्थ पोस्टमा पस्नुभन्दा अगाडि धाराको व्यवस्था गर्नु भएको छ र त्यहाँ साबुन राखेर हात धोएर मात्रै भित्र पस्नु भनेर उहाँले चाहिँ त्यस किसिमले हात धुवाएर भित्र सेवा दिनुभएको छ। स्वास्थ्य संस्थाको सरसफाई व्यवस्थापनका लागि सरकारले गरिरहेको काम र भावी योजना। र हामीले यो 22वटा हेल्थ सेन्टरहरूमा खास गरेर त्यहाँ अब पानी सहितको शौचालयको सुविधा सम्पन्न व्यवस्थापनका लागि हामीले अब समन्वयकारी भूमिका र त्यस्तै पालिकाहरूसँग समन्वय गरेर स्वास्थ्य संस्थाहरूमा शौचालय उपभोक्ताहरूले चाहिँ प्रयोग गर्नको लागि शौचालयको पानी सहितको शौचालयको व्यवस्थापन, त्यस्तै हात धुने स्टेसनहरूको व्यवस्थापनका कुराहरू गरेका छौँ। लगायतका अन्य सामग्री पनि कार्यक्रममा प्रसारण गर्नेछौँ। कार्यक्रम अवधिभर रेडियो सुन्दै गर्नुहोला। अब हामीले अब विभिन्न पार्टनरहरू, प्रदेश सरकार वा स्थानीय सरकारको समन्वयमा हामीले अब यसलाई जुन उहाँहरूको समस्याहरू छ वा जुन ग्यापिङ छ, जुन इक्विपमेन्टहरूको अभाव छ, त्यसलाई कसरी पूरा गर्ने भन्ने त्यो हामीले समन्वय गरिरहेका छौँ र समन्वय गरेर त्यो कामहरू पनि अगाडि बढिरहेको छ। नेपालको संविधानको धारा 30 को उपधारा 1 मा प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ भन्ने व्यवस्था रहेको छ। अनि उपधारा 2 मा वातावरणीय प्रदूषण वा ह्रासबाट हुने क्षति बापत पीड़ितलाई प्रदूषकबाट कानून बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भन्ने पनि संवैधानिक व्यवस्था रहेको छ। बढ़दो जनसंख्याका कारण स्वास्थ्य संस्था, अस्पताल एवं स्वास्थ्य सेवाजन्य संस्थाको संख्या बढ़दै गइरहेको छ। यता स्वास्थ्य संस्थाबाट सामान्य फोहोर मात्र नभइकन हानिकारक फोहोर पनि निष्कासन हुने गर्दछ। हानिकारक फोहोरको उचित व्यवस्थापन र सरसफाईमा ध्यान दिइएन भने यसले मानव स्वास्थ्य एवं वातावरणमा गम्भीर खालको असर पार्दछ। वातावरण विभागबाट समय समयमा हुने गरेका अनुगमन तथा निरीक्षणका क्रममा पनि स्वास्थ्य संस्थामा उचित पानीको व्यवस्थापन, शौचालयको सुविधा, पर्याप्त साबुन पानीले हात धुने व्यवस्था तथा स्वास्थ्य संस्थामा निष्कासन हुने फोहोरजन्य पदार्थको उचित व्यवस्थापन नभएको पाइने गरेको छ। तर मुलुक संघीयतामा गइसकेपछि स्वास्थ्य संस्थाको व्यवस्थापनको जिम्मेवारी पनि स्थानीय तहकै भएकाले भने अधिकांश स्वास्थ्य संस्थामा सरसफाईको अवस्था केही सुधार हुँदै पनि गएको छ। झापाका अधिकांश स्वास्थ्य संस्थाले कोरोना नियन्त्रण तथा रोकथामका लागि सरसफाईमा विशेष व्यवस्था